हिउँदे मौसम अनुकूल भइदिदा चितवनमा तोरीको उत्पादनमा वृद्धि हुने अनुमान गरिएको छ। तोरीको उत्पादन वृद्धि मात्र होइन, जिल्लामा तोरी खेतीको क्षेत्रफल पनि उल्लेख्य रूपमा बढेको छ। अघिल्लो वर्ष गहुँ बाली रहेका फाँटहरूमा यस वर्ष भने तोरी फुलेर पहेँले भएको देख्न सकिन्छ। तेलको मूल्यमा भारी वृद्धि हुँदा तेलहीन बालीमा किसानहरू लोभिएका छन्। गत वर्ष 12,400 हेक्टर क्षेत्रफलमा तोरी खेती गरिएकोमा यस वर्ष पोहोरको भन्दा झण्डै 1,000 हेक्टर क्षेत्रफल बढीमा तोरी लगाइएको कृषि ज्ञान केन्द्र चितवनले जनाएको छ। तोरीको ब्लक कार्यक्रम सञ्चालन भए पछाडि उत्पादन र उत्पादकत्व दुवै बढेको अवस्था देखिन्छ र यो बढ्नुको कारण चाहिँ किसानहरूले पहिलेदेखि लगाइरहेको तोरीको स्थानीय जातलाई रिप्लेस गर्दै नयाँ मोरङ पिर्ती जातका तोरीका बिउहरू रोप्नु भएको छ र समयमा वर्षा भएको र हामीले अफिसका विभिन्न कार्यक्रमबाट सपोर्ट गर्दाखेरि किसानले अहिले क्षेत्रफल विस्तार गर्दै उत्पादन र उत्पादकत्व दुवै बढाउन सफल हुनुभएको छ। गहुँ तरकारी तथा अन्य अन्नबालीहरू जंगली जनावरले नोक्सानी गरिदिने भएकोले जिल्लाको मध्यवर्ती क्षेत्रका किसानहरू तोरी खेतीतर्फ आकर्षित भएका हुन्। खाने तेलको मूल्य बढ्नु, जंगली जनावरबाट कम क्षति हुने, मेहनत तथा खर्च कम लाग्ने भएकोले पनि जिल्लामा तोरी खेती बढेको सरकारवाला निकायको दावी छ। तोरी बाली चाहिँ अन्य बालीको तुलनामा, जस्तो तरकारी बाली लगायत अन्य बालीको तुलनामा अलि सहज बाली पनि मानिन्छ र उत्पादन गर्न पनि केही हिसाबले चाहिँ यसमा अलि सहज हुने भएर किसानहरूको यसमा आकर्षण बढेको पनि हामीले बुझेका छौँ। र अर्को भनेको विशेष गरी रोगकिराको समस्या पनि तुलनात्मक रूपमा यसमा अलिकति कम लाग्छ भन्ने चाहिँ जनविश्वास रहेको छ। त्यस्तै गरी हाम्रो यो खैरी नगर क्षेत्रमा चाहिँ जङ्गली जनावरको प्रकोप पनि केही हुने गरेको छ र त्यसले पनि यसलाई चाहिँ अलि अन्य बालीको तुलनामा यसलाई चाहिँ धेरै कम असर गर्ने हुनाले पनि किसानको आकर्षण चाहिँ यसमा बढेर यसको क्षेत्रफल बढ्न गएको हुनसक्ने चाहिँ हामीले अनुमान गरेका छौँ। किसानहरू पनि तोरीको उत्पादनमा आएको बढोत्तरीले खुसी भएका छन्। महँगो मूल्यको मिसावट युक्त तेल खानुभन्दा आफ्नै उत्पादनको शुद्ध तेल खान पाइने भएपछि किसानहरू दङ्ग छन्। उत्पादन लागतको तुलनामा मूल्य पनि उच्च भएकोले उनीहरू खुसी भएका हुन्। तर भित्र्याउने बेला लगातार 3 दिनसम्म परेको वर्षाले भने किसानहरूलाई केही अप्ठ्यारो परेको थियो। काटेर सुकाउन राखेको तोरी पानीले भिज्दा केही मात्रामा खेर गएको उनीहरूको गुनासो छ। तोरीको जुस उत्पादन पोहोर 2-4 वर्षको भन्दा यसपालि अझ राम्रो छ। कसैको काटिसक्यो, कसै काट्दैछ, यस्तै छ। अब तोरीको जुस राम्रो उत्पादन छ, हावा पनि मिलेर होला। सबैले राम्रो खुसी साथ भित्राइरहेछन्, राम्रो भयो भनिरहेछन् सबैले। जस्तो अरू बाली भन्दा तोरी चाहिँ, धान बाली भन्दा पनि तोरी चाहिँ छरेपछि अहिले चाहिँ एकदम राम्रो भएको छ। धानहरूमा रोग लाग्ने बढी भयो, तोरी चाहिँ जोस रोग पनि कमै लागिरहेछ, उत्पादन राम्रो छ यस साल। जिल्लामा तोरी भित्र्याउने काम जारी नै रहेकोले यकिन तथ्याङ्क नआइसके पनि यस वर्ष कम्तीमा 1,000 मेट्रिक टनले तोरीको उत्पादन बढ्ने अनुमान गरिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि चितवन सहकर्मी दिलीप शर्माको रिपोर्ट।